You are watching 812 channel. Don't forget to subscribe. जनसमुदाय तथा पत्रकार साथीहरू, संसारका श्रमिक र उत्पीडित जनसमुदायको वर्ग सङ्घर्ष मुठीभरका दलाल संसदीय पुँजीवादी व्यवस्थाका मटियारहरूको हातमा पुग्यो र क्रान्तिकारी पार्टी जनसेना जनसत्ता एवं पार्टीको अग्रगामी संरचनालाई विघटन गर्दै यो वा त्यो बहानामा नेपाली क्रान्तिलाई पटक पटक संसदीय व्यवस्थाको गोल चक्करमा फस्न पुगेको इतिहास तपाईँ हाम्रो साक्षी छ। त्यसो भएको कारणले गर्दाखेरि नेपाली क्रान्तिको रक्षा गर्दै श्रमजीवी वर्गको मुक्तिका खातिर 2071 साल मङ्सिर 8 गते गठन भएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी यही भ्रष्ट दलाल व्यवस्थाले गर्ने जनमत सङ्ग्रह नामको चुनाव मार्फत वैज्ञानिक समाजवाद ल्याउने अवस्तुवादी र अवैज्ञानिक बाटोमा लागेर जनमुक्ति सेना जनसत्ता जनअदालत विघटन गरेर संसदवादीहरूसँग लम्पसार परी वैज्ञानिक समाजवाद ल्याउने दिशातर्फ काल्पनिक बाटोमा लागेकाले एकीकृत जनक्रान्तिको कार्यदिशा पूर्णतः असफल भएको संश्लेषण गर्दै फेरि क्रान्तिकारी शक्तिहरूले आफ्नो सृजनशीलतामा नयाँ पार्टी पुनर्गठन गरी क्रान्तिलाई फेरि नयाँ उचाइमा उठाउने ऐतिहासिक कार्यभार लिएको छ। यस सङ्गीनमय परिवेशमा तिनै महान शहीदहरू जसले हाँसी हाँसी परिवर्तन र रूपान्तरणका लागि आफ्नो जीवनको बलिदान गरे, त्यही सङ्घर्षको भक्तिबाट पुनः क्रान्तिको झन्डालाई फहराउँदै नयाँ इतिहास रच्ने र ती महान शहीदहरूका सपना पूरा गर्ने प्रतिबद्धता सहित पटक पटक सम्झौतामा टुङ्गिएको आन्दोलन र सङ्घर्षको समीक्षा गर्दै नेपाली क्रान्तिको बाँकी अधुरो र अपुरो कार्यभार पूरा गर्ने दृढ सङ्कल्पसहित मिति 2078 कार्तिक 26 र 27 गते बसेको रौतहटको चन्द्रनिगापुरमा भएको क्रान्तिकारी शक्तिहरूको ऐतिहासिक भेलाले उत्पादन सहितको सशस्त्र जनविद्रोहको कार्यदिशा पास गर्दै नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीको गठन गरेको छ। वर्तमान परिस्थितिबारे 2 नम्बरमा विश्व राजनीतिक नयाँ र भूमण्डलीय स्वरूपमा विकसित भइरहेको छ। बहुध्रुवमा विभाजित विश्व आफ्ना बहुराष्ट्रिय कम्पनी लिएर निगम पुँजीवादको रूपमा विश्व बजार कब्जा गर्ने रणनीतिमा आइरहेका छन्। तालिबानको लडाईँ एउटा उत्कर्षमा पुग्नु, चीन, उत्तर कोरिया, इराक, लिबिया र सिरियाले सैन्य क्षेत्रमा विकास गर्दै लैजानु, इजरायल र प्यालेस्टाइनहरू जस्ता धेरै राष्ट्रहरूबीच युद्ध चर्किनु र त्यहाँ साम्राज्यवादले हस्तक्षेप गर्नु अन्तर्राष्ट्रिय राजनीतिमा देखा परेको नयाँ परिस्थिति र सङ्कटको सङ्केत पनि हो। कमजोर राष्ट्रहरूमाथि आर्थिक कार्यक्रमहरू ल्याएर सैन्य रणनीतिलाई बलियो बनाउन लागेको साम्राज्यवाद र दलाल पुँजीवाद तथा उत्पीडित राष्ट्र र श्रमजीवी वर्गको अन्तर्विरोध नै आजको विश्वको प्रमुख अन्तर्विरोध हो। आइपिएस, नेटो र क्वाडका आज ज्वलन्त उदाहरणहरू हुन्। यसअघि अमेरिकी साम्राज्यवाद दक्षिण एसियालाई भारत मार्फत हेर्दथ्यो, तर आज आर्थिक लाभका कार्यक्रम मार्फत सिधै आफूले प्रत्यक्ष हस्तक्षेप गर्ने रणनीति ल्याइरहेको छ। डोकलाम घटना हेर्दा भारत र चीनको टकराव बढाउन अमेरिका सैन्य गठबन्धन र नेपाली भूमि कसरी प्रयोग गर्ने भन्ने प्रपञ्च रचिरहेको साम्राज्यवाद एमसिसी कम्प्याक्ट लिएर आएको छ। समय अवधि सकिँदा पनि एमसिसीलाई नेपाली जनताले अस्वीकार गर्दा पनि जबरजस्त एमसिसी पास गराउने खेलोमेलोमा साम्राज्यवाद र यसका दलालहरू लागिरहेका छन्। शक्ति राष्ट्रहरूले उत्पीडित र विकास उन्मुख राष्ट्रहरूमाथि त्यहाँका महत्त्वपूर्ण प्राकृतिक स्रोत, साधन र खनिज पदार्थ, बहुमूल्य वस्तुहरू, हस्तक्षेपकारी नीति, आर्थिक प्रलोभनका कार्यक्रम मार्फत लाने निरन्तर प्रयासमा लागिरहेको छ। पत्रकार साथीहरू, यहाँ टाइपिङमा केही प्राविधिक चाहिँ कमजोरी भएको छ। यसको लागि हाम्रो सङ्गठन क्षमा माग्न चाहन्छ। केही प्राविधिक टाइपिङमा केही प्राविधिक कमजोरी भएको छ, यसलाई तपाईँले मिलाएर राम्रोसँग बुझिदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा राख्दछु। अहिले केता केन्द्रित छन्? विश्वको दोस्रो आर्थिक शक्तिमा उदीयमान चीनको चमत्कारी विकास र आविष्कारले भूमण्डलीकृत पुँजीवादको ध्यान अहिले केटातिर केन्द्रित छ। सोभियत सङ्घको विघटनपछि क्रान्तिकारी शक्ति रक्षात्मक अवस्थामा पुग्नुको मुख्य कारण आफ्नो क्रान्तिकारी पार्टी, क्रान्तिकारी सेना, जनसत्ता, जनकम्युनहरू छोड्नु र संसदीय भाषमा पतन हुनु अनि चरम अवसरवाद र विलासिनतामा पतन हुनुले हो। कम्युनिस्ट पार्टीले आफ्नो रणनीति कार्यनीति बनाउँदा समाज कुन चरणमा छ भन्ने कुराको ठोस गर्न सक्नुपर्दछ। सामाजिक, आर्थिक, सांस्कृतिक संरचना, वर्गीय अन्तर्विरोध र प्रमुख दुश्मनको किटान वस्तुवादी र वैज्ञानिक हुनुपर्दछ। आजको परमाणु र जीवाणुद्वारा विकसित राष्ट्रहरूले उत्पीडित राष्ट्रहरूमाथि गर्ने ठाडो हस्तक्षेप र शीत युद्धलाई नजिकैबाट हेर्ने हो भने साम्राज्यवादी शक्तिहरूले परास्त गर्न शान्ति
पूर्ण तरिकाले पनि सकिन्छ भन्ने सोच्नु ठुलो सैद्धान्तिक भत्काव हुनेछ। यस्तो सोचाइ आजका आधुनिक संशोधनवादी संसदीय कम्युनिस्टहरूमा देख्न सकिन्छ। मार्क्सवाद, लेनिनवाद, माओवादले हामीलाई यही शिक्षा दिन्छ कि जबसम्म साम्राज्यवाद कायम रहन्छ तबसम्म आक्रमक युद्धको सम्भावना रहिरहन्छ। नेतृत्वमा आएको विचलनले नेपाली क्रान्ति पटक पटक सम्झौतामा टुङ्गिन पर्ने परिस्थिति सिर्जना भयो। बाह्य हस्तक्षेप र उत्पीडन अन्त्य गर्न सबैभन्दा पहिले घरेलु दलालहरूको अन्त्य गर्नु अत्यावश्यक छ। स्वचालित राजनीतिक समर्थन र स्वाधीन राष्ट्र निर्माणको राजनीतिक प्रणाली निर्माण गर्न अहिलेको वैदेशिक प्रतिक्रियावादी शक्तिहरूको निर्देशनमा चलिरहेको यो राजनीतिक प्रणाली ध्वस्त बनाउनु पर्दछ। यो ऐतिहासिक कार्यभार पूरा गर्न आम जनसमुदाय एकताबद्ध भएर दृढ सङ्कल्पका साथ अगाडि बढ्नु पर्दछ। माथि उल्लेख गरे जस्तै जब समाजमा विवेकपूर्ण संस्कृतिले रजरज गरिरहेको हुन्छ, शोषण र उत्पीडन उस्तै छ अनि राष्ट्र अघोषित उपनिवेश नै छ भनेपछि शान्तिपूर्ण आन्दोलन र सङ्घर्षले अहिलेका दलालहरूले सिधै सत्ता छोड्दैनन्। भूमण्डलीकृत पुँजीवाद र साम्राज्यवादको हस्तक्षेप न कुनै मार्गले सजिलै निस्कन्छ न शान्तिपूर्ण आन्दोलन र सङ्घर्षले सजिलै हटेर जान्छ। त्यसैले घरेलु दलाल र प्रतिक्रियावादी शक्तिको निषेध नगर्दासम्म राष्ट्रियता र स्वाधीनताको आन्दोलन नै उठ्न सक्दैन। घरेलु र विदेशी दलालहरूले बरु त्यस्तो क्रान्तिकारी शक्तिलाई दमन मार्फत सक्ने कुचेष्टा बोकेको हुन्छ। तसर्थ क्रान्तिकारीहरूले सदैव बल प्रयोगको सिद्धान्तलाई आत्मसात गरिरहनु पर्दछ। 3 नम्बरमा नेपाली क्रान्तिबारे आदरणीय न्यायप्रेमी जनसमुदायहरू 2006 सालको वैशाख 10 मा कमरेड पुष्पलालको नेतृत्वमा गठित नेपाल कम्युनिस्ट पार्टी आजसम्म पटक विभाजन हुनु निकै दुर्भाग्यको कुरा हो। समाजमा हिजोभन्दा आज झन्झन सामन्तवाद र पुँजीवाद अनेकौं स्वरूपमा रजरज गरि नै रहेको परिस्थिति छ। नेपाल दलाल, नोकरशाही, पुँजीवाद, निरङ्कुश र सामन्तवाद नेपाली जनताको बलिदान, रगत, आँसु र पसिनाले ढले पनि यसका अवशेषहरूको समूल अन्त्य गर्नको सट्टा नेतृत्व विसर्जनबाट संसदीय भाषको दलदलमा फसेपछि आज भोलि त्यो अवशेष सल्बलाउन थालेको छ। नेपालको कम्युनिस्ट आन्दोलन 72 वर्षको लामो इतिहासमा सयौं कम्युनिस्ट पार्टीहरूको उदय र जन्म भयो। जलसूत्रवाद र काल्पनिक कार्यदिशा बोकेर राष्ट्रघात, बर्गघात र जनघात गर्न पुगे। 2006 सालमा नौलो जनवादी कार्यदिशा अघि सारेको नेकपाले नेपालमा 2008 साल र 2015 सालमा आम निर्वाचनको उपयोग गर्दा केही जित हासिल गर्यो। तर 2017 साल पौष 1 गते राजा महेन्द्रले कु गरे, बहुदलीय व्यवस्था अपदस्थ गरेर निर्दलीय र तानाशाही पञ्चायती व्यवस्था लादे। 19 सालमा नेकपाको तेस्रो महाधिवेशन भयो जसमा तुलसीलाल अमात्यले संशोधनवादी प्रस्ताव पेश गरे जुन खुस्रो पन्थी शैलीबाट प्रेरित थियो। मालेमावादी, मार्क्सवादी, नेमकिपाका लगायतका 7 घटक मिलेको वाम शक्तिको वाम मोर्चा नेपाली काङ्ग्रेससँग मिलेर 2046 सालमा पञ्चायती व्यवस्था विरुद्ध जनआन्दोलनमा संयुक्त रूपमा सहभागी भयो। आफ्नो मुद्दा छोडेर त्यही बहुदलीय व्यवस्थाको पुनर्स्थापनाको माग गर्दै संसदीय भाषमा पतन भयो। संसदवादलाई स्वीकार्दै 2048 सालको निर्वाचनमा भाग लियो। 2039 सालमा मदन भण्डारीले जनताको बहुदलीय जनवाद नामक खुस्रोपन्थी सिद्धान्त प्रतिपादन गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई संसदवादमा पतन गराए। प्रतिक्रियावादीहरूको बुर्जुवा व्यवस्था विरुद्ध, सामन्तवाद र निरङ्कुश राजतन्त्र विरुद्ध 2052 सालमा सशस्त्र जनयुद्ध सुरु गरेको नेकपा माओवादीले क्रान्तिकारी झण्डालाई फेरि उठाएको थियो र जनताको क्रान्तिकारी पार्टीले शोषक सामन्त दलालहरूको निधरान गर्यो र 2054 सालको अन्तिम र 55 को सुरुवातमै दलाल पुँजीपति विस्तारवादीहरूले आन्दोलनको नेतृत्वमा रहेका प्रचण्ड र बाबुरामको हेडक्वार्टर विभिन्न प्रलोभन र दबावमा नयाँ दिल्लीमा सार्यो। यता घरेलु शोषक सामन्त र विदेशी एजेन्टहरूले आफ्ना सेनामेना पार्टीभित्र घुसपैठ गरायो। इमानको राजनीति गर्ने दार्शनिक नेता वैद्य र उनका अरू अनुयायीहरू समेतलाई सुराकी गरेर गिरफ्तार गराइयो। समाजवाद विरोधीहरूलाई संविधान सभामा भाग लिएर निषेध गर्ने संसदीय व्यवस्थालाई जनवादी व्यवस्थामा रूपान्तरण, यहाँ अलिकति मिस्टेक भएको छ। संविधान सभामा भाग लिएर निषेध गर्ने
संसदीय व्यवस्थालाई जनवादी व्यवस्थामा रूपान्तरण गर्दै जनविद्रोह मार्फत क्रान्ति सम्पन्न गर्ने भन्ने सहमति लिएर शान्ति प्रक्रियामा आएका प्रचण्ड र बाबुरामहरू आफै खुद बदलिए। प्रचण्डबाट वैद्य विभाजन भएको लामो समयसम्म पनि क्रान्तिको ठोस कार्यदिशा बन्न नसकेपछि यस बीचमा श्रमजीवी उत्पीडित सच्चा क्रान्तिकारीहरू जुटेर आत्मसमर्पणवादी र विसर्जनवादीका हातबाट क्रान्तिको झण्डा खोसेर विप्लव नेतृत्वको 2071 साल मङ्सिर 8 गते क्रान्तिकारी पार्टीको गठन गरी विश्वभरका श्रमजीवी वर्गले देख्ने गरी अझै उचाइमा पुर्याएका थिए। गलत व्यक्तिको हातमा सङ्घर्ष पुगेका कारण जनताको जनसेना र जनसत्ता उही ढङ्गमा फेरि विघटन भयो। यो पार्टीमा 1 दर्जन बढी शहीदहरूको बलिदान गरेका यो पार्टीमा 1 दर्जन भन्दा बढी शहीदहरूले बलिदान गरेका छन्। ती शहीदहरूको रगतको अवमूल्यन गर्दै विप्लवले जब क्रान्तिकारी पार्टी सेना र सत्ता 2017 साल फागुन 21 गतेको 3 बुँदे सहमति मार्फत ओली सरकारलाई बुझाए। यसरी पटक पटक क्रान्तिकारीमाथि गरेको धोका, बेइमानी र जालसाजीले पनि कति पनि विचलित नभई नथाकी क्रान्तिकारीहरू आफैले साहस गरेका छन्। क्रान्ति फेरि वैज्ञानिक समाजवादको आलोकमा रातो क्षितिजबाट समाजवादी क्रान्तिको मार्गदर्शनका रूपमा हर बिहारीको उषा किरण बनेर जगमगाउँदैछन्। जनताको उत्पादन सहितको सशस्त्र जनविद्रोहको कार्यदिशालाई नयाँ उचाइमा उठाउँ। नम्बर 4 मा उत्पादन सहितको सशस्त्र जनविद्रोहको आधारहरू। 1 नम्बरमा श्रमजीवी तथा उत्पीडित वर्ग, मध्यम वर्ग र राष्ट्रिय पुँजीपति वर्गको बहुमत रहेको जनाधार। 2 नम्बरमा प्राकृतिक संरचना, सामरिक क्षेत्र, क्रान्तिकारीकै आधार इलाका, विविध अनुसार उत्पादन र स्रोत साधनको विकास र प्रयोग गर्न सकिने भौगोलिक अवस्था, कार्यनीति र रणनीतिको वैज्ञानिक संयोजन र भौगोलिक विशिष्टतामा आधारित वैज्ञानिक र वस्तुवादी कार्यदिशाको विकास गरिएको छ। स्वाधीन, स्वतन्त्र र गौरव गाथा भएको क्रान्तिकारी पार्टी तथा राष्ट्र र राष्ट्रियताप्रति समर्पित असंलग्न परस्त नीति बोकेको कार्यकर्ता पङ्क्ति, छिमेकी राष्ट्रसँगको सन्तुलित सम्बन्ध र मित्र राष्ट्रहरूसँगको प्रगाढ सम्बन्ध विस्तारमा निपुण नेतृत्व र सिङ्गो पार्टीको बुझाइमा एकरूपता, नेपाली क्रान्तिको उपलब्धि र रक्षा एवं लक्ष्यमा अविचलित भई निरन्तरता दिने क्रान्तिकारीहरू र देशभक्तहरूको संयुक्त मोर्चा बन्नेछ। 5 नम्बरमा हाम्रो कार्यदिशाबारे। यो कार्यदिशामा यहाँ अलिकति टाइपिङमा अलिकति मिस्टेक भएको छ। यसमा पनि एकदम सच्याएर मिलाएर तपाईँले राम्रोसँग बुझिदिनु हुन्छ भन्ने पूर्ण आशा राखेको छु। मार्क्सवाद, लेनिनवाद, माओवादको निरन्तरतामा प्रतिपादन भएको प्रगतिशील विचार, उत्पादन सहितको सशस्त्र जनविद्रोहको कार्यदिशा आजको अपरिहार्य आवश्यकता हो। विश्वमा उत्पादन बिना कुनै पनि संरचनाको परिकल्पना समेत गर्न सकिँदैन। क्रान्तिकारी कमरेड तथा जनसमुदायहरू उत्पादन सहितको सशस्त्र जनविद्रोहको कार्यदिशामा उत्पादन भन्ने बित्तिकै खेतीपाती वा कृषिजन्य उत्पादनलाई मात्रै नबुझी सशस्त्र जनविद्रोहद्वारा सम्पन्न गर्ने समाजवादी क्रान्तिलाई आवश्यक विचार, नीति, कार्ययोजना र वस्तु तथा जनशक्तिलाई र प्रविधिलाई बुझ्नुपर्दछ। नेपाली क्रान्तिमा बाँकी रहेको जनवादी क्रान्तिको कार्यभार पूरा गर्दै आजको आवश्यकताले माग गरेको विशिष्ट कार्यदिशासहित हामी अगाडि बढिरहेका छौँ। नेपाली क्रान्तिको रक्षा गर्दै उत्पादन सहितको सशस्त्र जनविद्रोह मार्फत पुनः क्रान्तिकारीहरूको एकता र ध्रुवीकरणलाई समाजवादी राज्य व्यवस्था स्थापना गर्नु अबको हाम्रो कार्यभार हो। यही अनुरोध पार्टीलाई वैचारिक, संरचनात्मक र सांस्कृतिक रूपमा रूपान्तरण गर्दै सिङ्गो पार्टी पङ्क्ति सुव्यवस्थित र सुसज्जित, अनुशासित र गतिशील भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। पार्टीको रणनीति लक्ष्य वैज्ञानिक समाजवादसम्म पुग्न, समाजवादी सत्ता सञ्चालन गर्न र समाजवादी सत्ताको रक्षा गर्न समेत अनिवार्य उत्पादनको जरुरी छ। तसर्थ हामीले उत्पादन सहितको सशस्त्र जनविद्रोह नै वैज्ञानिक समाजवादको वस्तुवादी र वैज्ञानिक कार्यदिशा हुन सक्दछ भनेका छौँ। यसको विकास अझ थप रूपमा सरल ढङ्गले भौतिकवादी दृष्टिकोणको आधारमा सुदृढ र व्यवस्थित स्थापित गर्दै लैजानेछौँ। क्रान्तिकारीहरूको नेतृत्वमा समाजवादी क्रान्ति नयाँ उचाइमा उठाउन अनिवार्य रूपमा उत्पादन सहितको सशस्त्र जनविद्रोह मार्फत सङ्घर्ष गर्नुपर्ने परिस्थितिको विकास भएपछि हामीले यो कार्यदिशालाई थप विकास गर्दै निरन्तर अगाडि बढाउने सङ्कल्प गरेका छौँ। समाजवादी राज्य व्यवस्था ल्याउन आवश्यक सम्पूर्ण वस्तुहरूको स्वयंले उत्पादन गर्दै जाने र मुलुकलाई आत्मनिर्भरताको बाटोमा अगाडि बढाउने कुरा हाम्रो कार्यदिशामा समावेश हुनेछ। जनवादको अभ्यासलाई वैज्ञानिक र वस्तुवादी बनाउने समाजवादी सत्ताले समाजवादी अर्थ प्रणाली, राष्ट्रिय सुरक्षा नीति, अनिवार्य नागरिकलाई सुरक्षाको तालिम, सामाजिक सुरक्षा नीति, निःशुल्क शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी, जनवादी संस्कृति र समाजवादी मोडेलको निर्वाचन प्रणालीको विकास गर्नेछ।
यसलाई ठोस रूपमा विकास गर्दै श्रमजीवी वर्गको अधिनायकत्व कायम गर्ने र उत्पादन शक्तिलाई पूर्ण रूपमा विकास गरेर अगाडि बढाइनेछ। पार्टीले कार्यदिशा निर्माणको क्रममा जसरी क्रान्तिकारीहरू र श्रमजीवी वर्गका बीचमा बहस र छलफल गरेर ऐतिहासिक विधि प्रक्रिया मार्फत आम जनताको कार्यदिशाका रूपमा विकास गरेको छ। समाजवादी अर्थ दृष्टिकोण र उत्पादनलाई विकास गर्ने विभेदकारी वितरणको समूल अन्त्य, नेतृत्वसहित हरेक कार्यकर्ताको अर्थ सम्बन्ध, अर्थ नेतृत्वको विकास, सिद्धान्त र व्यवहार दुवैमा समाजवादी अर्थ प्रणाली लागू गर्ने कार्य प्रणाली बनाउने, यसलाई थप योजनाबद्ध रूपमा वैज्ञानिक बनाएर अझै सुव्यवस्थित गर्नेछौँ। त्यसरी नै पार्टीका आगामी नीति योजना र कार्यक्रमहरू तय गर्ने तथा छलफल बहस र विश्लेषण गर्दै संश्लेषणद्वारा विचारको विकास गर्दै अगाडि बढ्ने प्रतिबद्धता पुनः जाहेर गर्दछौँ। असंलग्न परराष्ट्र नीतिमा कति पनि नचुकी हामी छिमेकी राष्ट्र र अन्तर्राष्ट्रिय मित्र शक्ति राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध विकास गर्नेछौँ। असमान सन्धि र सम्झौता एवं अघोषित उपनिवेशका विरुद्ध हामी अधीर र अविचलित रूपमा दृढतापूर्वक उभिरहनेछौँ र जस्तोसुकै मूल्य चुकाएर भए पनि राष्ट्रिय स्वाधीनता कायम गरेरै छाड्नेछौँ। 6 नम्बरमा अपिल छ, आदरणीय जनसमुदायहरू, वर्ग संघर्षका सहयात्रीहरू बदलिएर प्रतिक्रान्ति हुने गर्दछन् र तिनी हिजो हातेमालो गर्ने साथीहरू प्रमुख शत्रु किताब हुन पुग्दछन्। आन्दोलनको यो दौरानमा इमान्दारहरू, राष्ट्रवादभित्रका इमान्दार, लोकतान्त्रिक प्रजातान्त्रिक शक्तिका इमान्दार, वामपन्थी भित्रका इमान्दार र क्रान्तिकारी भित्रका इमान्दार चारै शक्ति एक ठाउँमा उभिएर प्रमुख दुश्मनका विरुद्ध लड्न पर्ने बाध्यताको परिस्थिति सुरु हुन्छ। त्यो परिस्थिति सुरु भएर हुर्किरहेको छ। जहाँ अन्याय, अत्याचार र दमन हुन्छ त्यहाँ विद्रोह हुन्छ। जसले साहसिक विद्रोहको झण्डा उठाउँछ तिनीहरू सचेत जनता हुन्। जागौँ, सचेतनाको मसाल बालौँ, साम्राज्यवादी दमनको प्रतिरोध सङ्घर्षको उठान गरौँ। राष्ट्रघाती, जनघाती, भ्रष्ट, दलाल अनि राष्ट्रप्रेमी, न्यायप्रेमी जनसमुदाय बीचको मुख्य लडाईँ सुरु भएको छ। दलाल संसदीय व्यवस्थाका एजेन्टहरू, फासिस्ट, भ्रष्ट, सत्ताका सुराकीहरू, प्रतिक्रियावादी झुन्डहरू, साम्राज्यवादका ठेकेदारहरू, गाउँ छोड भन्ने नारा सहित हरेक गल्ली, चोक र बस्ती तथा सहरहरूबाट भ्रष्ट, दलाल, तस्कर, बलात्कारी, बिचौलिया, घुसखोरी, कमिसनखोरी, सुटखोर विरुद्ध कारबाही गर्दै जनसङ्घर्षका कार्यक्रमहरू निरन्तर अगाडि बढाउँदै दलाल संसदीय व्यवस्थाको राज्य संयन्त्र विरुद्ध श्रृङ्खलाबद्ध प्रतिरोध प्रतिकार सुरु गर्दै जाने कुरा छ र गौरवमयपूर्ण इतिहासले निकै गम्भीर बनाउँछ र महान वीर शहीदहरूका अझ बढी सपनामाथि फेरि दोस्रापात भयो र जसका बलिदानले यो व्यवस्था आयो उनीहरूले यसको रूप रङ नै देख्न पाएन। यो त त्यो आन्दोलनको विपक्षमा रहेका दलाल पुँजीपतिहरूको हातमा पुग्यो। ती महान शहीदहरू जसले हाँसी देश र जनताका पक्षमा बलिदान गरे, सबै ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछौँ। कुरुर राणा शासन 2007 साल, 2015 साल, 17 साल, 36 साल र 46 साल जनयुद्ध, मधेस आन्दोलन, थारूहट आन्दोलन, अखण्ड आन्दोलन लगायतका सङ्घर्षले आएको परिवर्तनहरू असली हकदारबाट खोसेर दलालका हातमा पुगेको छ। बुर्जुवा सत्ता विरुद्ध सुरु गरिएको झापा आन्दोलन जालीहरूको हातमा पुग्यो र संसदीय भाषमा डुबाएर जनयुद्ध पद, सत्ता र शक्तिसँग साथियो। अरू आन्दोलन र सङ्घर्षहरू पनि लेनादेनामा मिले। गोर्खा बुङकोटको प्रथम शहीद लखन थापा, सामन्तवाद विरुद्ध आन्दोलन गर्ने डडेलधुराका किसान नेता भीमदत्त पन्त, कर्णालीका कम्युनिस्ट अभियन्ता कामी बुढा मगर, कुरुर राणा शासन विरुद्धको आन्दोलनमा गङ्गालाल धर्मभक्त, दशरथ चन्द, शुक्रराज शास्त्र आन्दोलनका रत्न बान्तवा, नेत्र घिमिरे, रामनाथ दाहाल, कृष्ण कुइटेल, नारायण श्रेष्ठ, वीरेन राजवंशी, पञ्चायतकालका विरुद्धको आन्दोलनमा ऋषि देवकोटा, आजाद जनयुद्धका शहीदहरू दिलबहादुर रम्थेल सहितका सबै शहीदहरू, एकीकृत जनक्रान्तिका कुमार पौडेल, धन्द्रुका बतला, तीर्थ घिमिरे, निरबहादुर राई लगायत दर्जनौं शहीदहरू सबैलाई उच्च श्रद्धा सम्मान गर्दै शहीदहरूले देखाएको बाटोमा अविचलित भई सङ्घर्षको मैदानमा अन्तिम सास रहन्जेलसम्म लडिरहने प्रतिबद्धता व्यक्त गर्दछौँ। जन्मेपछि मर्नु त छँदैछ, मृत्युसँगै जीवन अमर बनाउने कार्य गरेर जाने सपना बोकेका शहीदहरूको अपुरो सपना पुरा गर्न जुट्नु छ। महान शहीदहरू अमर रहन्। वीर शहीदहरू लाल सलाम। क्रान्तिकारी अभिवादन।
आत्मसमर्पणवाद, पलायनवाद, आत्मसुरक्षावाद, विसर्जनवाद विरुद्ध सशक्त सङ्घर्ष गरौँ। उत्पादन सहितको सशक्त जनविद्रोहलाई नयाँ उचाइमा उठाउँ। नाराहरू: वीर शहीदहरू लाल सलाम, भ्रष्ट दलाल संसदीय व्यवस्था मुर्दाबाद, उत्पादन सहितको सशस्त्र जनविद्रोह जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी जिन्दाबाद जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी केन्द्रीय प्रचार प्रसार विभाग, मिति 2078, मङ्सिर 15 गते, काठमाडौँ।